नमस्कार साथीहरुलाई, वैदेशिक रोजगार सम्बन्धी नयाँ अपडेट। आज पनि मलेसियाबाट आएको एउटा नयाँ डिमान्ड लिएर आएको छु भने मलेसियाको टप ग्लोब एसडिएन बीएसटी कम्पनीबाट चाहिँ एउटा नयाँ डिमान्ड आएको छ भने यो कम्पनीले चाहिँ मलेसियामा मेडिकलका ग्लोबहरू उत्पादन गर्ने काम गर्दछ भने यो डिमान्डको लट नम्बर रहेको छ 28 63 97 28 63 97। यो लट नम्बर चाहिँ नेपाल सरकारको वैदेशिक रोजगारको वेबसाइटमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ र यो कम्पनीको बारेमा, यो डिमान्डको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ भने यो कम्पनीले चाहिँ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनका लागि 150 जना पुरुष र 50 जना महिला गरी 200 जना नेपाली कामदारको डिमान्ड पठाएको छ भने स्यालरी हुनेछ 1500 रिङ्गेट, 8 घन्टा, 6 दिनको। अनि यो कम्पनीमा चाहिँ तपाईँहरूले ओभरटाइम गर्न सक्नुहुन्छ र यो कम्पनी चाहिँ एकदमै राम्रो ओभरटाइम चल्ने कम्पनी रहेको छ भने तपाईँहरूले यो कम्पनीमा बस्नुको व्यवस्था कम्पनीले गर्नेछ भने खानुको व्यवस्था तपाईँहरू आफैले गर्नुपर्नेछ भने 2 वर्षको करार अवधि रहेको छ। अनि यो डिमान्ड मा चाहिँ तपाईँहरू शून्य लागतमा मलेसिया जान सक्नुहुन्छ। अनि यो डिमान्ड चाहिँ शून्य लागत अन्तर्गतको मेन पावरमा आएको छ भने यो डिमान्डको प्री अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालयमा अहिले धमाधम भइरहेको छ भने फाइनल अन्तर्वार्ता चाहिँ जुलाईको 19 तारिक साउनको 3 गते हुँदैछ। तपाईँहरूले तुरन्त मेन पावरको कार्यालयमा सम्पर्क गरेर तपाईँहरूले यो प्री अन्तर्वार्ता र फाइनल अन्तर्वार्ता दिएर यो डिमान्डमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भने यो डिमान्ड आएको छ नेपालको इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेड मेन पावरमा आएको छ भने यो मेन पावर चाहिँ गोर्खुसाथ ललितपुरमा रहेको छ भने यो ललितपुरमा रहेको मेन पावरमा चाहिँ तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ। मेन पावरको सम्पर्क नम्बर रहेको छ 01-5204-346 रहेको छ भने अर्को नम्बर रहेको छ 01-5204-347 रहेको छ भने यो सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भने मोबाइल सम्पर्क नम्बर रहेको छ 98-010-31-586 रहेको छ भने अर्को नम्बर रहेको छ 98-010-45-628। यो नम्बरमा सम्पर्क गरेर यो डिमान्डको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ भन्दै मेरो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यस्तै खालको नयाँ नयाँ डिमान्डको भिडियो सबैभन्दा पहिला पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई।